희망의 꿈을. 이거를 내고 लोन्छ मम्मी गएको है म चाहिँ घरबाट निस्किसकेँ अहिले अब दाङसम्म पेट्रोल पम्पमा पहिला चाहिँ पेट्रोल पम्पमा तेल हालौँ अनि दाङतिर लागौँ बाटो यो म जन्मेदेखि बाटो यस्तोको यस्तै छ ट्याक्क अहिले 7:18 बिहानको समय जो मजा हुन्छ बिहान पनि पेट्रोल पम्प आयो पेट्रोल दाइ 500 हालिदिनु हजुर देखिनुहुन्छ तपाईँ भिडियोमा फाइनली हाम्रो चाहिँ श्रीनगर बजार श्रीनगरमा आइसक्यो त्यही गाइज अब मैले त यो जुगाड गरेर होइन जसो तसो अब आफ्नो इच्छा पुरा गरौँ होइन आफू घुमेको ठाउँहरू देखाउँ भनेर आफ्नो ठाउँ कस्तो छ सबैलाई देखाउँ भनेर भिडियो एङ्गल कस्तो छ होइन अनि आवाज कस्तो आएको छ हाम्रो बजार चाहिँ यही हो श्रीनगर मेन बजार अब चाहिँ हामी लागौँ दाङतिर बजारभित्रमा अब कुदाउनु त हुँदैन होइन त्यही पनि हामी बिस्तारै बिस्तारै जाउँ त्यस्तो हतार पनि छैन हेलो एन्ड नमस्ते सबैजनालाई सबैजनालाई स्वागत छ माया देखाइदिनु होला भर्खर मैले सुरुवात गरेको छु अनि कस्तो हुन्छ के हुन्छ मैले सबै कुरा सेयर गर्दै जानेछु मन पुऱ्याइदिनु होला अनि हेर्नु न त्यो हुस्सु लागेर हेर्नु न कति राम्रो छ माथि हुस्सु लाएर डाँडा पाखा अब खोइ क्यामेरामा देखिन्छ कि छैन होइन रियलमा यति दामी छ नि कुरा नगर्नु कि शारदा नगरपालिका स्वच्छ सफा र समृद्धि यस्तो छ है गाइज हाम्रो यतातिरको स्वागत गेट छत्रेश्वरी गाउँपालिकामा हामी चाहिँ अहिले लान्ती बजारमा प्रवेश गरिसक्यौँ लान्ती यही हो हाम्रो लान्ती बजार हेर्नु होइन हाम्रो पिपलको बोट यस्तो जङ्गल छ क्या हाम्रो यति दामी सिन हेर्नु न वाओ देखिया छ होला नि माथि उठ्छु यही हो कि तल खोला बगिरहेछ उताबाट गाडी आइरहेछ होइन त्यही छ मजा यहाँ चाहिँ हामी याद छ है यहाँ पहिला हामीले के गरेको थियौँ मानिस यहाँ पिकनिक खाएको थियौँ है सानोमा देउसीले खेल्ने र है मेरो ब्लगिङ सेटअप यस्तो छ गाइस मलाई यही कुरा मन पर्दैन कि यति राम्रो जङ्गलहरू होइन यसरी खडानी मान्छेले किन गर्छ कि के को लागि गर्छ भन्छ अनि ल्यान्डस्लाइडहरू आउने यही कारणले होइन त्यो बाटो लग्ने भन्दा हिँड्नु जथालाई पनि बाटो नपर्नु कहाँ जाने बाटो म हेरेको स्थानीय भएर थाहा छैन मलाई यार यो माथि माथि घर छ यार क्या बोबाल भ्यू छ नि ऊ त्यो गाउँमा देखा होला नि त क्यामेरामा यस्तो दामी भ्यू छ कि किराहरूको आवाज है गाई मजाको सुनिरहेको छ माटो त हालिराख्नु भएको रहेछ अब खाल्टाको लिस्टबाट त के गर्छ पानी पऱ्यो भने बगाइरहेको छ हाम्रो सल्यान श्रीनगरदेखि दाङ चाहिँ 55 किलोमिटर जति छ है यो ढुङ्गा अहिलेसम्म छ कि यो ढुङ्गा माथिबाट खसेको हो कि पहिला बाटो नै बन्द थियो कति बिजोग भएको थियो यो ठुल्ठुलो ढुङ्गाहरू खसेर के गर्नु हेर्नु न बाटो फेरि हाम्रो यो सल्लाहको रुखहरू दामी सबै सल्लाहको हाम्रो सल्यान जिल्ला हो कि है यस्तो ठुल्ठुलो गाडीहरू यहाँ देख्न त डर लाग्छ मलाई त
गाजर आँखैले भन्ने गीत थियो है फेरि यो यहाँनिर पनि थुप्रै मेमोरीहरू छ यार किनभने पहिला हामी सानोमा नेपालमा पढ्ने थियो होला यहाँ ठुलो खोला हुन्थ्यो कि अनि मान्छे हिँड्नको लागि त्यो चल्लाको रुख सिँगै सारेको हुन्थ्यो खोला ठुलो भएको हुनाले गाडीहरू हारपार हुनलाई गाह्रो हुन्थ्यो त्यो चाहिँ यस्तो छ झन् त्यति बेला कति हिलो हुन्थ्यो कि गाडी चर्नै नसक्ने ट्र्याक्टरले डोजरले तान्नु पर्थ्यो त्यति बेला हामी यही जाममा परे जस्तो यहीँ बस्ने हिँड्दै आउनु पर्थ्यो क्या यहाँ माथिसम्म किराहरूको आवाज है गाई मजाको सुनिरहेको छ बाटो बाटोको दशा यस्तो त बाटो छ यार यहाँको सरकारले के हेर्छ अब भएन कि यार अरू देशहरू कहाँ पुगिसकेर हाम्रो यही बाटो भएन यो भएन बाटो कमसेकम गतिलो त बनाउनु पऱ्यो नि हिँड्नै गाह्रो अब यस्तो गद्रियाम गुद्रुम छ यार बाटो ए खाल्टोमा यस्तो छ क्या उताबाट गाडी आउँछ खाल्टा खुल्ले फेरि अब आफैले रङ साइड पेलेको बेला हुन्छ नि खाल्टो बचाउने बेला आफू बाँच्दैन भने के गर्ने कि के हो जस्तो लाग्छ कि यत्रो यत्रो खाल्टाहरू छ होइन यो खाल्टो बचाएर आफू हिँड्न खोजिरहेको हुन्छ अनि त्यहाँबाट गाडी आएर आफै माछिएन भने त सकेन क्या के गरे ल्याएको यस्तो त अवस्था छ यार हाम्रो देशको बाटो अब के भन्ने अब अहिले मेरो ज्यान जान्थेन यहाँ बाटो पनि सानै छ होइन उताबाट कटाउने हो नि घुम्तीमा पेलेर ल्याइरहेको छ यार के भन्ने अब यस्तैले हो कि ज्यान खाइदिने यार हेर्नु त हुस्सु लागेर केही देखाएको छैन ओहो यो कपुरगढमा जहिले हो बिहानै नहुने भयो गर्मीमा पनि यस्तै अब झन् जाडो सिजनमा झन् हुस्सु कहाँबाट छोर्ला कि बाँचे हेर्नु न हुस्सुले केही देखेको छैन कि घरहरू तल हुस्सुले केही देख्यो अघि आएको बाटो यस्तै रन्केर आउँछन् गाडीहरू त्यही भएर डर लाग्छ सेफ राइड गरौँ भाग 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 यस्तो छ कि अनि किन गाडी मोटर एक्सिडेन्ट नहोला यार ए बाबा गम्सी गम यार कुना कन्दराको बाटो पिच गर्न नसके पनि मेन हाइवे त पिच गरिदियो राति रात मार्ग अनावश्यक जङ्गल फडानी गरेर हुन्छ नि त्यत्तिकै बाटो खनेको हुन्छ कि त्यो गर्नुभन्दा त पहिला हिँडिराख्ने बाटो सफा गर्नु पऱ्यो नि पिच गर्नु पऱ्यो भएन कि यस्तो तालले कति मान्छेले ज्यान गुमाउँछ यार त्यो बाटोमा कठै हरि बिच आफै गाडी हिँडी हिँडी यतै हाल्छु अब के गर्ने त यार कता लग्ने हेट
बर्बाद हो ए कस्तो उफार्नु हो के त देख्नुभयो बाटो कस्तो छ यस्तो पहिरो गएको छ अनि बाटो यति साँगुरो भएको नभएको ठाउँमा जङ्गल फडाइने गरेर चाहिँ बाटो लैजाने होइन अनि भएको यही बाटोलाई मर्मत नगर्ने कि फिज नगर्ने मेरो पेट यार धुन लागिसक्यो यार यस्तो त बाटो छ त मान्छेको पेट दुखाउने बाटो छ भाइहरूले हेर्छ दाङ पर्दैछ भयो देखि चाहिँ चट्ट बस तल खसेको कि तल कति ठुलो छाङ्गो छ कि तपाईँहरूलाई छाङ्गो पनि देखाउँछ है अनि यहाँदेखि अनि बस तल खस्यो भने मान्छे बाँच्छ त ल हेर्नु ऊ हल्काउँछ यहीँ देखियो खसेर रेस्ट इन पिस त्यही भएर यो बाराहरू चाहिँ पछि बनाएको हो कि त्यो एक्सिडेन्ट भइसक्यो यहीँदेखि तल छरेको नि त यस्तो छ त बाटो अनि नछरे ल हाम्रो यहाँको बानी के भने चाहिँ जहाँ एक्सिडेन्ट हुन्छ नि त्यहीँनिर मात्रै बनाउने कि अनि अरू पनि त दुर्घटनाग्रस्त क्षेत्र हुन्छ त्यसलाई बनाउनु पर्छ भन्ने कुरो नसोच्नु फाइनली गाइज अहिले चाहिँ तुलसीपुर पुग्नलाई 12 किलोमिटर मात्रै बाँकी छ अब नजिक आइपुगेँ बाइक चाहिँ आएछ अब एकैछिनमा पुगिन्छ तुलसीपुर थोरै छ तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो वरिपरिको भ्यू यसरी धुलो उरायो ए धुलो यसरी उराउँछ कि अब चाहिँ तुलसी अब कति 12-13 किलोमिटर होला त्यस्तै अब लाग्यौँ है त ल एकछिनको रेस्ट पछि फेरि यात्रा सुरु भयो अघिको फुटेजहरूमा चाहिँ हावाको आवाज आइरहेको रहेछ माफ गर्नु होला के गर्ने जुगाड त भयो भने एयरफोनबाट अडियो रेकर्ड गरिरहेको छु सेल्फी स्टिकको उबाट जुगाड गरेर गरिरहेको हुनाले त्यस्तो भयो मैले फेरि अहिले केही चेन्ज गर्न गरेको हो हुन त अलिकति मिलाएको हो अब अहिले आवाज कस्तो आएछ बाइकको हावाको आवाज आएछ कि छैन थाहा छैन तैपनि माया गरिदिनु होला अनि आउँदा दिनहरूमा अझै सुधार गर्न सकु अर्को झरना कुकुर ए
रेस्ट इन पिस कुकुर। कुकुर के भन्ने बिचरा यार, त्यो जनावरलाई कस्तो गाडीले हान्दैछ कि, त्यो निर्दोष जनावरको के गल्ती हुन्छ र यार। गाडी चलाउनेले अलिक ध्यान दिएर चलाउनु पऱ्यो कि, बाटो यस्तो साँगुरो छ, अनि यसरी बच्चाहरू दौडिन्छन् होइन, अलिक स्पिड कन्ट्रोल गर्नु पऱ्यो। बच्चाहरूको एरिया ट्रक पनि अलिक पेलेर लिएर आउनु भएन, बस पनि पेल्नु भएन। अघि त मलाई कसरी पेलेर ल्याएको थियो यार, अनि कहाँबाट हुन्छ यसरी। दाङ बजार प्रवेश भइसक्यो फाइनल्ली, अहिले हामी दाङमा, दाङको बजार सुरु भयो। दाङको बजार, दाङ बजार, दाङ्गो राई तुलसीपुर हुँदै भन्ने गीत छ नि, जाउँला सल्यान उज्यालो लाउँदै, पुरानो गीत, बसमा खुब बताउँछु पहिला। वीरेन्द्र चोकदेखि चाहिँ लेफ्ट घोराई जाने रोड, काठमाडौँ जाने रोडमा तिर छ अफिस बाबाको, त्यहीँ जाउँ होइन। अनि बल्ल त्यहाँ गएर भाइलाई फोन गर्छु, अनि ऊ पनि आइपुगेको भयो दुई भाइसँगै अफिसभित्र चिर्ने, नत्र भने म अगाडि गएर बाबालाई भेट्छु। अलिक छिटो लैजाउँ न हो, ओभरटेक त गर्न सकिहाल्यो नि हो, तर यस क्लिन भएन नि। अर्को बाबाको अफिस पनि आइयो ल है गाइस, अहिले म एकछिनमा भेट्छु। फाइनल्ली म चाहिँ अहिले अफिस बाबाको अफिसमा आइसकेँ, अनि यहाँ चाहिँ काम भइरहेको रहेछ, खसीहरू आएको रहेछ कि, त्यही भएर त बिजी हुनुहुँदो रहेछ, मैले डिस्टर्ब गरिनँ बाबालाई। म चाहिँ तपाईँहरूलाई खसी देखाउँछु है, त खसी यसरी थुप्रै सबको काठमाडौँतिर पठाउने खसी त होला नि, यसरी खसी चाहियो भने कमेन्ट गर्नु होला। लाइन छ बोको पनि छ कि, हो बोको करायो त जस, खसी नै खसी रहेछ कि अफिसमा, सबै काठमाडौँ जान्छ होला। यहाँ चाहिँ भइरहेछ के हो, आज अब खसी बिक्री भइरहेको रहेछ, अब सबै काठमाडौँ जान्छन् होला यिनी खसीहरू। अब एकछिनपछि भाइलाई भेट्छु, अनि फेरि हामी घरतर्फ लाग्छौँ।